कमलोजा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय दिगा टमटा ज्यूलाई प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु धन्यवाद विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन कमलोजा नगरपालिकाका कार्यपालिका सदस्य आदरणीय धनबाज दिगा ज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन कमलोजा नगर कार्यपालिकाका सदस्य आदरणीय चक्रबहादुर कमटा जुलाई हार्दिक अनुरोध गर्छु धन्यवाद यसैगरी कमलोजा नगर कार्यपालिकाका सदस्य आदरणीय दाजु गोविन्द सुनारलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु धन्यवाद अतिथिको सिट आसन ग्रहणकै क्रममा नगरस्तरीय दलित सञ्जालका वरिष्ठ सदस्य तथा सोही वडाका वडा सदस्य आदरणीय दाजु प्रकाश विश्वकर्मलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद यसै गरी अतिथिको सिट आसन ग्रहणकै क्रममा कमलबजार नगरपालिका वार्ड नम्बर 1 का दलित महिला वडा सदस्य आदरणीय जवा कामी जुलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन धन्यवाद यसै गरी वार्ड नम्बर 2 का दलित महिला वडा सदस्य आदरणीय जौमती नेपाली ज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन धन्यवाद यसै गरी वार्ड नम्बर 4 का दलित महिला वडा सदस्य आदरणीय तारा बिको ज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन अतिथिको सिट आसन ग्रहणकै क्रममा कमलबजार नगरपालिका वार्ड नम्बर 8 का दलित महिला वडा सदस्य आदरणीय मिना नेपाली ज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन धन्यवाद यसै गरी वार्ड नम्बर 10 का वडा सदस्य आदरणीय जनु नेपाली ज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु धन्यवाद अतिथिको सिट आसन ग्रहणकै क्रममा कमलोजा नगरपालिका वार्ड नम्बर 5 कुइकाका वडास्तरीय दलित सञ्जालका अध्यक्ष आदरणीय इन्द्रबहादुर टमाटाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन धन्यवाद कमलोजा नगरस्थित दलित सञ्जालका सहसचिव आदरणीय हरिओम नेपालीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन धन्यवाद अतिथिको सिट आसन ग्रहणकै क्रममा कमलोजा नगरपालिका वार्ड नम्बर 10 का दलित सदस्य एउटा धार्मिक क्षेत्रको प्रतिनिधित्व गर्दै आउनुभएको छ आदरणीय दाजु भीमबहादुर नेपालीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन वडास्तरीय दलित सञ्जालका सचिव अब टेकबहादुर ज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु धन्यवाद यसै गरी सबैले यथास्थानबाट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु यसपछि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु आजको यस कार्यक्रमको ब्यानर उच्चारणसहित उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि कमलोजा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय दिगा टमटाज्यूलाई ब्यानर उद्घाटन पढेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु नगरपालिका नवनिर्वाचित दलित जनप्रतिनिधिहरूलाई बधाई तथा सम्मान कार्यक्रम आयोजक कमलोजा नगरस्तरीय दलित सञ्जाल धन्यवाद धन्यवाद अनि आज ब्यानर उद्घाटन गरेर कार्यक्रमको समग्र उद्घाटन गरिसकेभन्दा पछाडि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु यसभन्दा पछाडि हाम्रो कार्यक्रम रहेको छ परिचयात्मक कार्यक्रम रहेको छ निर्वाचित नवनिर्वाचित सम्पूर्ण उपस्थित वडा सदस्यदेखि लिएर वडा अध्यक्ष दुई कार्यपालिका सदस्यज्यूहरूसम्म यहाँ उपस्थित हुनुभएको छ उहाँहरूले एक अर्कालाई नामबाट त परिचित हुनुहुन्छ होला र सम्बन्धित ठाउँमा हुनुहुन्छ यो परिचयात्मक कार्यक्रमलाई म जोड्न गइरहेको छु आफूबाट सुरुवात गर्न चाहन्छु नमस्कार मेरो नाम मिलन नेपाली म कमलोजा नगरस्थित दलित सञ्जालको सचिव धन्यवाद यसै गरी आफ्नो ठाउँबाट आफ्नो परिचयसहित परिचय र पदसहित परिचय दिनको लागि म उपस्थित सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्न गइरहेछु यहाँ सम्पूर्णलाई नमस्कार कमलोजा नगरपालिका वार्ड नम्बर 2 बजगा मेरो घर म नगरस्तरीय दलित सञ्जालको सहसचिव
नमस्कार म प्रकाश विश्वकर्मा कमलजार नगरपालिका 9 ले वडा सदस्य म नगर सञ्जालको सदस्य यहाँहरु सबैलाई नमस्कार मेरो नाम चक्रबहादुर टोंटा कमलबजार नगरपालिका वडा नम्बर 2 म यो कार्यपालिका सदस्य हेलोला सबैलाई नमस्कार मेरो नाम इन्द्र तमट्टा कमलबजार नगरपालिका 5 कुइका को सञ्जालको अध्यक्ष वडा अध्यक्ष सबैलाई नमस्कार मेरो नाम तारबिगा कोलबजार नगरपालिका 4 चालसा वडा दलित महिला सदस्य सबैलाई नमस्कार मेरो नाम जमती ढोली कमलबजार नगरपालिका वडा नम्बर 2 दलित महिला वडा सदस्य सबैलाई नमस्कार मेरो नाम गोविन्द सुनार कमलबजार नगरपालिका वडा नम्बर 2 अनि नगर कार्यपालिका सदस्य अनि सञ्जालको वडा कमिटी अध्यक्ष सबैलाई नमस्कार छ मेरो नाम भीमबहादुर नेपाली हो लाची गाउँ हो भुलासन वडा नम्बर 10 सबैलाई नमस्कार मेरो नाम मोदी वडा नम्बर 1 प्रचारात्मक कार्यक्रम भइराखेको छ हजुर मेरो नाम नरेन्द्र सिंह टमटा हो वडा नम्बर 2 गोडुडा हजुर मेरो गाउँ नन्दा नेपाली म वडा नम्बर 2 बजुडा सम्पूर्णलाई नमस्ते मेरो नाम चाहिँ टेकबुल मेरो घर चाहिँ कमलबजार नगरपालिका वडा नम्बर 5 म दलित सञ्जालको वडा कमिटी सचिव सबैलाई नमस्कार मेरो नाम झंकर बिग सञ्जालमा उपस्थित यहाँहरु सम्पूर्णलाई नमस्कार मेरो कमलबजार नगरपालिका घोडासैन 10 नाची हो मेरो घर मेरो नाम धनबहादुर बिग हो म घोडासैन दलित सञ्जालको अध्यक्ष पनि हुँ र अहिले म कार्यपालिका सदस्य यो कमलबजार नगरपालिकाको सदस्य हुँ मेरो परिचय सबैजनालाई नमस्कार मेरो नाम दीर्घ टमट्टा कमलबजार नगरपालिका बजुडा वडा नम्बर 2 को वडा अध्यक्ष हुँ सबैलाई नमस्कार अतिथिको सिट आसन ग्रहण गरिकन हुन कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालामा बस्दै आउनुभएको आदरणीय अङ्कल तपेन्द्र नेपाली जो नगरपालिका दलित सञ्जालको सदस्य हुनुहुन्छ नगरस्तरीय दलित सञ्जाललाई पनि सपोर्ट गर्दै आउनुभएको त्यसको सो कार्य समितिको सदस्य तथा वडा स्तरीय दलित सञ्जालका वरिष्ठ सदस्य आदरणीय डबल बहादुर समताज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु यसभन्दा पछाडि हाम्रो कमलबजार नगरपालिका वार्ड नम्बर 5 कुइकाका नवनिर्वाचित वडा सदस्य आदरणीय रतन बहादुर भुजुललाई अतिथिको सिट आसन ग्रहण गरिदिनुहुन धन्यवाद अब पनि हाम्रो सम्मान कार्यक्रम भएको छ नगरस्तरीय दलित सञ्जालद्वारा आयोजित यस सम्मान कार्यक्रममा आजका प्रमुख अतिथि कमलबजार नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय दीर्घ बहादुर टमट्टाज्यूलाई खादा र अबिर लगाएर सम्मान गरिदिनको लागि नगरस्तरीय दलित सञ्जालका सहसचिव आदरणीय हरियो नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्छु र साथै उहाँलाई तालीले स्वागत गरिदिनुको लागि सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्छु उहाँलाई खादा लगाएर सम्मान गरिदिनुको लागि नगरस्तरीय दलित सञ्जालका उपाध्यक्ष तथा यस सभाका सभाध्यक्ष आदरणीय धनबहादुर प्रमट्टाजीलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद यसभन्दा पछाडि हाम्रो सम्मान कार्यक्रम निरन्तर अगाडि बढ्न गइरहेका छौँ र कमलबजार नगर कार्यपालिकाका सदस्य र नगरस्तरीय दलित सञ्जालका
सदस्य कमलबजार नगरपालिका वार्ड नम्बर 10 वडा स्तरीय दलित सञ्जालका अध्यक्ष आदरणीय धर्मबहादुर विकज्यूलाई अभि लगाएर तपाईको खाता लगाएर सम्मान गरिदिनुको लागि नगर स्तरीय दलित सञ्जालका सहसचिव हरियो नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद सम्मान कार्यक्रम हाम्रो जारी छ यसै गरी आजका अतिथि कमलबजार नगर कार्यपालिकाका सदस्य आदरणीय चक्रबहादुर भ्रमट्टाज्यूलाई खाता र अभिर लगाएर सम्मान गरिदिनुको लागि म कमलबजार नगरपालिका वार्ड नम्बर 8 का तपेन्द्र नेपालीज्यूलाई हार्दिक अनुरोध गर्छु धन्यवाद आजका अतिथि कमलबजार नगरपालिकाका कार्यपालिका सदस्य आदरणीय गोविन्द सुनारज्यूलाई टीका लगाएर र खाता लगाएर सम्मान गरिदिनुको लागि तपेन्द्र नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यति बेला सम्मानको कार्यक्रम राखेको छ टीकाकरण कमलबजार नगरपालिका नवनिर्वाचित दलित जनप्रतिनिधिहरूलाई नगर स्थित दलित सञ्जालले सम्मान गरेको छ टीका तथा खाता लगाएर यति बेला सम्मान कार्यक्रममा कमलबजार नगरपालिका वार्ड नम्बर 9 मस्तमण्डाली वडा स्तरीय दलित सञ्जालका अध्यक्ष तथा वडा नम्बर 9 का वडा स्तरीय दलित सञ्जाल भन्नुभन्दा पनि उहाँ चाहिँ कार्यपालिका के अरे नगर कमलबजार नगर कार्य समितिका सदस्य पनि हुनुहुन्छ वरिष्ठ सदस्य उहाँलाई सम्मान गरिदिनुको लागि आजका यस सभाका सभाध्यक्ष आदरणीय रणबहादुर तमताज्यूलाई म हार्दिक अनुरोध गर्छु प्रकाश विश्वकर्मालाई सम्मान गरिदिनुको लागि रणबहादुर तमताज्यूलाई हार्दिक अनुरोध गर्छु अबिर र खाता लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र साथै उहाँलाई स्वागत गर्छु धन्यवाद सम्मान कार्यक्रममा कमलबजार नगरपालिका वार्ड नम्बर 1 का निर्वाचित दलित महिला वडा सदस्य आदरणीय जवा कामीज्यूलाई सम्मान गरिदिनुको लागि नगर स्तरीय दलित सञ्जालका सहसचिव हरियो नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्छु धन्यवाद यसै गरी कमलबजार नगरपालिका वार्ड नम्बर 2 का वडा सदस्य जौमती नेपालीज्यूलाई सम्मान गरिदिनुको लागि इन्द्रबहादुर टमटाज्यूलाई हार्दिक अनुरोध गर्दछु खाता र अभिर लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु धन्यवाद र उहाँलाई तालिमले स्वागत गरिदिनु सम्पूर्णलाई म विनम्र अनुरोध गर्दछु सम्मानकै कार्यक्रममा वार्ड नम्बर 4 वडा सदस्य तारा भिकज्यूलाई सम्मान गरिदिनुको लागि नगर स्तरीय दलित सञ्जालका सहसचिव हरियो नेपालीलाई म हार्दिक अनुरोध यसै गरी कमलबजार नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य मिना नेपालीज्यूलाई सम्मान गरिदिनुको लागि म यस सभाका सभाध्यक्ष रणबहादुर चमटाज्यूलाई हार्दिक अनुरोध धन्यवाद यसै गरी 10 का वडा सदस्य जलु नेपालीज्यूलाई सम्मान गरिदिनुको लागि कमलबजार नगरपालिका नगर स्तरीय दलित सञ्जालका उपाध्यक्ष आदरणीय रणबहादुर टमटाज्यूलाई खाता लगाएर र त्यो अबिर लगाएर सम्मान गरिदिनुको लागि म सञ्जालका सहसचिव हरिम नेपालीज्यूलाई हार्दिक अनुरोध गर्छु उहाँले यो नगर स्तरीय दलित सञ्जाललाई निर्माण गर्ने विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र उमेरले उहाँ चाहिँ 70 वर्ष पुगिसक्दा पनि अझै पनि उहाँलाई चाहिँ थकितको महसुस नहुँदै गर्दाखेरि मैले सम्मान आयोजक कमिटीको आजको सभाध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई सम्मान गरिदिनुको लागि सहसचिव हरियो नेपालीज्यूलाई म चाहिँ हार्दिक अनुरोध गर्दछु हाम्रो वडा गठन सम्बन्धमा उहाँ चाहिँ समग्र वडामा पुगेर एकजुट बनाउने सन्दर्भमा र दलितहरूलाई चाहिँ एकजुट बनाउने अभियानमा उहाँको निकै जोड उहाँको निकै चाहिँ उहाँले चाहिँ गरेको सम्मान र उहाँले त्यो गरेको व्यवहारलाई म जहिले पनि जहाँ पनि सम्मान गरिरहने कुराहरू जानकारी गराउँदै हाम्रो वार्ड नम्बर 5 का वडा सदस्य रतनबहादुर भुजूलाई सम्मान गरिदिनुको लागि यस सभाका सभाध्यक्ष तथा नगर स्थित दलित सञ्जालका उपाध्यक्ष रणबहादुर टमटाज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो सम्मान कार्यक्रम लब अन्तिम
Soran masa itu saya uang itu bumi kita itu citra bintar itu taro, tiu bandar mati uangnya saya itu negeri istri dalih sanjal, artinya udah istri dalih sanjal, nirmad garne belama uangnya itu garipu bumi kita, kami saman garida kita semua, ramu uang lagi, khada lagai ra, tika lagai ra, saman garidin aku lagi, es sabaga sabadat sih, tata negeri istri dalih sanjal ke upadat sih, ada nih, nambah sama tak jual lagi, saman garidin aku lagi, mau pinam pro untuk dosu. Ya, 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 महिला को तर्फबाट दलित पुरुष को तर्फबाट निर्वाचित भएर आउनु भएकोमा तपाईहरुलाई विशेष धन्यवाद शुभकामना दिन चाहन्छु सफलताको कार्यकालको शुभकामना दिन चाहन्छु आगामी दिनहरुमा हामीले दलित दाजुभाइहरु हामी यो क्षेत्रमा पुगौं भन्ने हामीले कसैले कल्पना गरेका थिएनौं आज हामी गौरवको विषय जो आजको दिन भनेको यति महत्त्वपूर्ण दिन हो कि जो दलितको निमित्त दलित हजारौं शहीद भएका ती शहीदहरुप्रति पनि म पापुर श्रद्धाञ्जली व्यक्त गर्दछु र यो हाम्रो सबै दलित सञ्जालबाट पनि एउटा के छ भनेपछि त दलितको एउटा हाम्रो राम्रो भाग्य खुल्यो पनि हाम्रो यो सञ्जाल बेन्तारा जस्तो जन्म भयो तर यो जन्मले के गर्नु पर्छ भनेपछि अब हजुरलाई हामी पनि बधाई दिन्छु हजुरको जिम्मेदारी के छ भने जनप्रिय नेताले जनताको सेवा गर्नुपर्छ जनताको कुरा र कार्यान्वयन गर्ने नेतालाई फूलको माला पनिन्छ जब त्यो काम गर्न सक्दैन उ नेता हुनैन उ गुलामगिरी हुन्छ अब यो हजुर अब सबै यो जनप्रतिनिधिलाई मेरो तर्फबाट बधाई छ मेरो सबैबाट बधाई छ सबैलाई नमस्कार छ हजुर दुई कुरा यही छ अब सल्लाह सागर एकै हो ल हजुर मन्तव्यको क्रममा डबल टमाटर जिल्ला आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु डबल बिक डबल बिक धन्यवाद सञ्चालक सरलाई कमलदार नगरपालिका नवनिर्वाचित दलित जनप्रतिनिधिहरूलाई बधाई तथा सम्मान कार्यक्रमका सभासदस्य प्रमुख अतिथि र विशिष्ट लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई मेरो तर्फबाट नमस्कार धन्यवाद छ दलित सञ्जाललाई उहाँहरूले सम्मान कार्यक्रम गर्नुभयो सम्मानको कदर गरिदिनु होला यही छ मेरो शुभकामना हजुरहरूलाई प्रत्येक वडाबाट उपस्थित हुनुभएका जनप्रतिनिधिले आफ्नो वडामा आफ्नो भूमिकालाई अवश्य नै निर्वाह गर्नेछन् भन्ने आशा गरेको छु यही नै अपेक्षा छ आउने दिनहरूमा पनि तपाईँहरू यसरी नै जानु होला एक भएर जानु होला भन्ने आशा गर्दै हजुरहरूलाई शुभकामना दिँदै बिदा हुन्छु नमस्कार धन्यवाद उहाँले छोटो मन्तव्य राखेर जानुभयो यसभन्दा पछाडि हामी कार्यक्रम अन्तिम चरणमा पनि छौँ यस सभाका सभाध्यक्ष मात्र हुनुहुन्छ बोल्नुको लागि र बिचमा म मेरा कुराहरू केही जोडेर तपाईँबाट छुट्टिने अनुमति अथवा यो सञ्चालकबाट बिदा हुने अनुमति चाहन्छु यहाँ सबै कुराहरू उठे आजको यो आयोजना गर्ने कुराहरूमा पनि मैले प्रश्न बनाउनुपर्छ मैले यहाँ हाम्रो 11 जनाको समिति छ गौमजा नगर स्थित दलित सञ्जालको चाहिँ 11 जनाको समिति रहेको छ 11 जनाको समितिमा काम गरिरहँदाखेरि म सचिवको जिम्मेवारी मलाई तपाईँहरूबाटै जिम्मेवारी दिएको हो मैले सचिवमा हुनुपर्छ होइन मैले चाहिँ सचिवको लागि योग्य हो म चाहिँ सबैभन्दा चाहिँ जान्ने उत्कृष्ट व्यक्ति हो भनेर भएको होइन तपाईँहरूले चाहिँ मिलन नेपालले सचिवमा दिनुपर्छ है गर्न सक्छ भनेर त्यो सम्भावना देखेर
दिनु भएको हो त्यसलाई म धेरै धेरै धन्यवाद अहिले पनि सम्झिन्छु र पछाडी आगो म बाँचुन्छु जहिले पनि जहाँ पनि सम्झिरहने छु अनि यो आयोजना गर्ने कुराहरुमा हामीले लगभग 8-9 गतेकै यस्तै यस्तै गर्नुपर्छ भनेर सोचेका थियौ हामीले भन्नु भन्दा पनि के भन्नु न हामी दलित साथीहरु अथवा सम्पर्कमा जोडिएका साथीहरुमा कुरा भएको थियो तर 8-9 गते गर्दाखेरि कार्यपालिका परिपूर्ति नभएको कारणले गर्दा हाम्रो दलित साथीहरुबाट अथवा दलित समुदायबाट कार्यपालिकामा 3 जना खुल्ला जान पाउने व्यवस्था छ अनि त्यो त्यसैले गर्दा जो जानुहुन्छ उहाँलाई पनि केही दिन लगभग 12-13 गते त्यो सम्भवत भइहाल्छ त्यो भन्दा पछि हामीले यो कार्यक्रम आयोजना गर्नुपर्छ भनेर त्यो बनायौं अनि धेरै मान्छेले चाहिँ अधिकांश मान्छेले जिम्मेवार मान्छेले चाहिँ हामीले फोन गरेका थियौं कति व्यक्तिले दुःख लाग्छ कति व्यक्तिले फोन उठाउनु भयो तर हुन्छ कार्यक्रममा हामी पनि आउँछौं मेरो सुझाव सल्लाह यो छ है भनेर भन्नु भयो आज कार्यक्रममा उपस्थित हुनु भएन सबै कुरा सबैसँग चाहिँ समग्रमा चाहिँ यो सञ्जालले आयोजना गरिसके भन्दा पछि एकअर्कामा चिन्जान गर्ने वातावरण पनि हुन सक्छ एकअर्कालाई चाहिँ चिन्जान गर्ने वातावरण त्यसैगरी कोही कार्यपालिका सदस्य हुनुभएको छ कोही वडा सदस्य पनि हुनुभएको छ उहाँलाई सजिलैसँगले ती आफ्ना मागहरू राख्ने वातावरण बनोस् भन्नु लागि सञ्जालले आयोजना गरेको हो त्यसैले मैले बाँकी कुराहरु सञ्जालका कुराहरु अथवा सबै कुराहरु चाहिँ तपाईको समग्र त्यो भेलामै म राखौला अनि आज मेरा विचारहरु म यही राख्न चाहन्छु यही अन्त्य गर्दै र म सञ्जालबाट बिदा हुनु पूर्व यो हाम्रो दलित सञ्जाल लाई भोगो बनाउ भनेर अब मेरो 70 को उमेर छ म सन्तार गाउँमा दलितलाई जुटाउँ जो बनाऊ बलियो बनाउला मैले भन्ला भन्नै पछाडी युवाले पनि के कुरा सिकन्न के कुरा जानन्न के कुरा कदम चालन्न भनेर म दौडिएको हुँ तर अब सुझाव सल्लाह लिएर केटा पनि सिक्दै रहन्छन् आफूले पनि दौडिनै रहनु पर्यो अब यो आज यति कुरा हैन कि आज यो दलितको हिसाबले यो हाम्रो वडा अध्यक्ष भयो भोलि मेयर पनि हुन सक्छन् त्यहाँ पछाडि माननीय पनि हुन सक्छन् अझुट मात्र एक हुनु पर्छ भनेर म अब यतिकैमा यो शब्द यहाँ टुङ्ग्याउँछु